त्यो दिन हाम्रो घर बिल्कुलै फरक देखिएको थियो। भर्खर घरभित्रैकी बेहुली किन त्यति धेरै सजिएकी हुन्छ र त्यति धेरै सजाइएको थियो हाम्रो घरलाई। गाउँलेहरू धेरै जसोको बास हाम्रै घरमा थियो। गाउँका युवाहरू घरको गेट सजाउनतर्फ तल्लीन थिए। यता बुढाबुढी देखिने सबैजना मेरो बाबासँग खै के हो कुन्नी खासखुस गर्दै थिए। उता आमा समूह थियो घरको दलानमा, दुना टपरी गाँच्दै बसिरहेको देखिन्थ्यो। यतिकैमा मेरी दिदी घरको ढोकाको छेउमा रुँदै बसिरहेकी थिए। उसले मलाई देख्ने बित्तिकै अङ्गालो हालेर भक्कान छोडेर रुन थाली। सायद मान्छेलाई रुनका लागि पनि उपयुक्त ठाउँ चाहिन्छ। दिदी मेरो अङ्गालामा यसरी रोई कि मानौ म उसको लागि मरुभूमिमा हरियो रुख भएर उभिएको छु। दिदीलाई धेरै पटक सोधेँ, दिदी के भयो तँलाई, किन रोए कि, भन्न, भयो चाहिँ के? दिदीलाई रुन पुगेकै थिएन क्यारे। रुँदा रुँदै भए पनि ऊ भन्दै थिए, भाइ अब म यो घरमा धेरै भएछु, अब यो घरमा म नहटाउने भएछु। मम्मी र बाबालाई त म धेर भएँ अरे, तर मेरो भाइ त बुझ्छस् नि मेरो पीडा, तैँले त बुझ्छस् नि मलाई। प्लिज भाइ, मम्मी बाबा र त बिना एकछिन पनि अलग भएर बाँच्न सक्दिनँ म तिमीहरूलाई छोडेर कहीँ जान्न। म बिहे गर्दिनँ भाइ, म तँलाई छोडेर कहीँ जान्न, म तँलाई छोडेर जान्न, म तँलाई छोडेर कहीँ जान्न। मैले कुरा स्पष्ट रूपमा बुझिसकेको थिएँ। दिदीको विवाह हुने भएछ। विवाह पनि 3 दिनभित्र सक्नुपर्ने गरी। विवाहपछि दिदीलाई अमेरिका लगेर जाने भिनाजुले भन्नुभएको रहेछ, किनकि भिनाजु ग्रिन कार्ड होल्डर हुनुहुन्थ्यो। भिनाजुको धेरै छुट्टी नभएकोले चाँडोभन्दा चाँडो विवाह सम्पन्न गरेर अमेरिका उड्न चाहनुहुन्थ्यो उहाँ। नभन्दै उहाँले सोचे जस्तै भयो विवाह। 1 चिम्टी सिन्दुर, एउटा मङ्गलसूत्र, त्यही स्वयम्वर, त्यही वरमाला अनि त्यही अग्नि, जुन अग्निलाई साक्षी राखेर 7 फन्का घुमेर 7 जुनेसम्म सँगै जिउने सँगै मर्ने कसम खान्छन् वरवधुहरू। सायद यसैलाई विवाह भनिन्छ होला। त्यसो त बडो धुमधामसँग सम्पन्न गरेको दिदीको विवाह। बिहेको दिन दिदी धेरै रोएकी थिए। त्यो दिन याद छ अझैसम्म पनि मलाई। घर जाने बेलामा ऊ धेरै रोई। मम्मीलाई हेरेर रोई, बाबालाई हेरेर रोई, अनि मलाई हेरेर त ऊ ढाक्को छोडेर रुन थाली। डोलीमा चढेपछि पनि ऊ फर्केर मलाई एकचोटि अङ्गालो हालेर बेसरी रोई। साराका सारा मान्छे आएर उसलाई मबाट छुट्याएर डोलीमै चढाइदिए। मेरी दिदी साह्रै सोझी थिए, पढाइमा सधैँ फर्स्ट हुन्थे। 32 लक्षणले सम्पन्न साह्रै राम्री थिए मेरी दिदी। मलाई यति धेरै माया गर्थे कि मानौ उसको लागि संसारको सबैभन्दा प्रिय मान्छेहरू कोही नभएर म नै हुँ। दुनियाँको लागि उदाहरण थियौँ हामी दिदीभाइ। उसले विवाह गरेर गएपछि मलाई त्यो घरमा 1 सेकेन्ड पनि समय बिताउन गाह्रो भइरहेको थियो। समय बित्दै गयो। दिदी आफ्नो घरमा खुसी देखिन्थे। बिस्तारै बिस्तारै ऊ त्यही वातावरणमा रमाउन थाली र म ऊ बिनाको त्यो घर शमशान घाट जस्तै भइरहेको महसुस गर्थेँ। छनलाई त बुवा हुनुहुन्थ्यो, मम्मी हुनुहुन्थ्यो, तर मनले जसको साथ मागेको हुन्छ त्यही नै नभएपछि स्वर्ग पनि नर्क जस्तै भन्दो रहेछ। समय गुज्रिँदै गयो। गुज्रिँदै जाने समयले मलाई एसएलसीको परीक्षा हरमा पुर्याएर छोडिदियो। 1, 2 गर्दै 9वटा किताबको परीक्षा सकियो। समग्रमा परीक्षा ठिकै भएको थियो। संसारमा त्यति रमाइलो कुनै जीवन छ भने त्यो स्कुले जीवन नै हो जस्तो लाग्छ। ती साथीभाइ, त्यो स्कुल, ती टिचर अनि त्यो माहौल जुन आफ्नै जस्तो लाग्थ्यो। अभाव पनि धेरै नै झेल्नु पर्यो स्कुले जीवनमा। सायद त्यही अभावले जिन्दगीमा केही गर्न सिकायो। एउटा 800को भलिबल किन्न साथीहरूसँग 50 रुपैयाँका दरले पैसा उठाउनु पर्थ्यो। कतिले दिन्थे, कतिले दिँदैनथे। पैसा पुगे भलिबल किनेर कति रमाइलो गरेर खेल्थ्यौँ, अनि पैसा नपुगे कति दुखी हुन्थ्यौँ। अहिले त्यो 800को भलिबल किन्ने पैसा प्रशस्त छ, तर ती साथीहरू, त्यो समय, त्यो माहौल अरबौं रकम चुकाए पनि किन्न सकिँदैन। एसएलसी सकिएपछिका ती दिनहरूमा ती साथीहरू कता हराए कता। कति साथी विदेश उडे, कतिले कम्प्युटर कोर्स गर्न थाले, कति साथीहरू कति दूर बस्तीमा घुम्न निस्के, कतिले त लगनगाँठो पनि कसे। तर म बिचरा न तल झर्न सकेँ, न माथि नै उक्लिन सकेँ, न त पूर्व जान सकेँ, न त पश्चिम नै। म जहाँ थिएँ त्यहीँ रहेँ। मम्मीलाई एउटा पुरानो बिराम थियो, पेट दुखिरहने।
दिदीको विवाह गरेर गएपछि मम्मीको त्यो विराम झन झन बल्झिन थाल्यो। सायद मम्मीको केयर पुगेन होला। यता दिदीको विवाह गरेको ऋण दिन 2 गुना अनि रात 4 गुनाको दरले बढिरहेको थियो। बाबालाई यही कुराले पल पल पीडा दिने रहेछ। मैले बिस्तारै बुझ्दै गएँ। मैले अनुभव गर्न सक्थेँ बाबालाई कति पीडा भएको छ। तर म लाचार छोरा थिएँ, केही पनि गर्न नसक्ने। मानौ म एउटा प्यारालाइसिस भएको बिरामी हुँ। मेरो आँखाकै अगाडि एउटी चेलीको बलात्कार भइरहेको छ, तर पनि म केही गर्न सकिरहेको छैन। त्यो ताका मेरो बाबाको लागि म एक प्यारालाइसिसको बिमारी जस्तै भएको थिएँ, केही पनि गर्न नसक्ने। असार महिनाको टन्टलापुर घाम, अनायासै मनमा कुराहरू खेलाएर बसिरहेको थिएँ। यत्तिकैमा कसैले सुनायो, आज एसएलसीको रिजल्ट आयो रे नि, हेर्ने होइन? म झसङ्ग भएँ। हतार हतार मोबाइलमा एसएमएस गरेँ र थाहा पाएँ म प्रथम श्रेणीमा उत्तीर्ण भएको रहेछु। धेरैले बधाई दिँदै थिए। घरमा पनि एक किसिमले उत्साह उमङ्ग नै छायो। तर त्यो क्षणभरको खुसी थियो। म यस्तै खुसी जिन्दगीभर दिन चाहन्थेँ मेरो परिवारलाई। दिदीले फोन गरी र सर्वप्रथम त बधाई दिई। त्यसपछि उसको सहरको एउटा राम्रो कलेजमा पढ्न आउनका लागि भने। हाम्रो गाउँमा पनि एउटा कलेज त थियो। 2 घण्टा हिँडेपछि बल्ल कलेज पुगिन्थ्यो। सेवा सुविधाको हिसाबले हेर्नुपर्दा यदाकदा शिक्षकहरू दक्ष थिए, बाँकी सबै एसएलसी पास। कलेजमा न एउटा राम्रो लाइब्रेरी थियो, न त एउटा राम्रो शौचालय नै। अरू त अरू पढाइ पनि राम्रो हुन्थेन। घरमा बाबाले पनि यो सब कुराहरू राम्रोसँग बुझ्नुभएको थियो। रिजल्टको भोलिपल्ट बाबासँग सल्लाह भयो। दिदीको विवाह गर्दा लागेको ऋण, मम्मीको पेटको विराम अनि घरको नाजुक अवस्था, सबै कुराहरू एकपछि अर्को गरेर सुनाउन थाल्नुभयो। म एकोहोरो सुनिरहेँ मात्र। अन्तिममा बाबा र मम्मीले एउटा निष्कर्ष निकाल्नुभयो, सहर गएर पढ्नुपर्ने। घरबाट पैसा पठाउने अवस्था छैन, सक्छस् कमाएर पढ, सक्दैनस् नपढ। मेरो लागि यो निष्कर्ष एउटा अवसर र चुनौती दुवै थियो। अन्ततः म सहर जाने भएँ। सहर जाने त्यो अघिल्लो रात छिमेकी दिदीहरू, दाइहरू, आफन्त सबैले हाम्रो घरको रेखदेख गर्न भने। दिदीलाई फोन गरेँ। बाबाले धेरै कुराहरू सम्झाउनु भयो। आमाले पनि त्यस्तै। दिदीलाई फोन गरेँ। दिदीले धेरै कुराहरू सम्झाइ, बाबाले पनि सम्झाउनु भयो अनि आमाले पनि त्यस्तै। त्यो रात त्यसरी नै बित्यो। भोलिपल्ट बिहान अझै पनि याद छ मलाई त्यो बिहानको। मङ्गलबारको दिन थियो। पूर्णिमा नजिकै थियो। गोठमा गाईको बाछो कराइरहेको थियो। घर आँगन मम्मीले लिपेर चिटिक्क बनाउनु भएको थियो। त्यो दिनको मौसम पनि खासै खुल्न सकिरहेको थिएन। आकाश दुम्म दुम्म थियो। बादल पनि लाग्न छोडेको थिएन। आँगनको छेउमा भएको आँपको बोटमा आँपहरू पाक्ने तरखर गर्दै थिए। आँगनमा एउटा टुल थियो। बाबा त्यही टुलमा बसिरहनु भएको थियो। मम्मीको हातमा पूजा गर्ने थाली थियो, अक्षता र फुलहरू पनि थिए। म पनि बुबासँगै टुलमा बसेर यी सब दृश्यहरू हेरिरहेको थिएँ। गाडी छुट्छ, अब तयारी हो। मम्मीले यति भनेपछि त्यहाँबाट उठेर कोठामा गएँ। सामानहरू राति नै प्याक गरिसकेको थिएँ। एकचोटि त्यो मेरो खाटमा बसेँ। वरिपरि हेरेँ। मम्मी र मेरो फोटोको फ्रेम थियो, झिकेर ब्यागमा राखेँ। एकचोटि त्यो पानी चुहिने घरको छानोलाई पनि राम्रोसँग निहालेँ। मलाई जसरी पनि त्यो पानी चुहिने घरको छानो र बाबा मम्मीको मन टाल्नु थियो। त्यही एउटा मिठो सपना बोकेर कोठाबाट निस्किएँ। मम्मीले टिका लगाइदिनु भयो। बाबाले बस बिसाउनेसम्म छोड्न आउनुभयो। एकछिन कुरेपछि बस पनि आइहाल्यो। मनमा एउटा मिठो सपना बोकेर बस चढेँ। काठमाडौँ सहर, जहाँ धेरै थरीका मान्छेहरू बस्ने गर्दछन्। हुने खाने, हुँदा खाने, राजा महाराजा, प्रधानमन्त्रीदेखि लिएर 2 छाक राम्रोसँग खान नपाउने भिखारी पनि। त्यही भिडमा थपिन जाँदै थिएँ म। काठमाडौँको बस पार्कमा पुगेर बस रोकियो। एकजना चिनेको दाइ हुनुहुन्थ्यो, जो बस पार्कमा मलाई कुरेर बसिरहनु भएको थियो। उहाँले मलाई देख्ने बित्तिकै अङ्कमाल गर्नुभयो। सन्चो बिसन्चो गाउँघरको हालखबर अनि यस्तै यस्तै कुराकानी भएपछि हामी त्यहाँबाट एउटा ट्याक्सी लिएर दाइको कोठासम्म पुग्यौँ। गाउँमा छँदा त हरिकुमार थियो दाइको नाम, तर सहरमा त्यही नाम परिवर्तन भएर ह्यारिस भएछ। ह्यारिस दाइको कोठा बल्खोमा थियो।
त्यो रात त्यसरी नै बित्यो। भोलिपल्ट बिहानै उठेर हामी मेरो लागि कोठा खोज्न भनेर निस्क्यौँ। तर दुर्भाग्य त्यो दिन कोठा नै मिलेन। बरु सगरमाथा चढ्न सजिलो हुँदो हो, तर काठमाडौँमा कोठा पाउन साह्रै गाह्रो हुने रहेछ। कोठा खोज्दै जाँदा धेरैले धेरै जवाफहरू दिन्थे। बिहे गरेको छैन भने कोठा पनि छैन, बिजुली र पानी समयमा आउँदैन तर पनि बस्न चाहन्छौ भने बस्छ, अरू त केही होइन, मलाई 1 वर्ष अगाडिको भाडा बुझाऊ अनि कोठा पाउँछौ, यस्तै यस्तै। यारिस दाइले पनि निकै मेहनत गर्नुभयो मेरो कोठाको लागि। अन्तत 5औं दिनमा कोठाको बन्दोबस्त भयो। संयोग भनौँ या के, त्यही दिन कलेजमा एडमिसन पनि भएँ म। अबको मेरो दिनचर्या भनेको कलेज जाने आउने, खाना बनाउने, खाने, कपडा धुने, पढ्ने, यस्तै यस्तै थियो। त्यसमा अझ एउटा कुराको कमी थियो, नोकरी। मलाई पैसा कमाउन र कलेजको फी बुझाउन एउटा गतिम्लो काम चाहिन्थ्यो। त्यसैको खोजीमा अब बहुतारिन थालेँ म। यसै बीचमा घरमा मम्मी बाबालाई फोन गरेँ, दिदीलाई फोन गरेँ। कलेजको पहिलो दिन थियो। नयाँ ठाउँ, नयाँ परिवेश, नयाँ माहौल अनि नयाँ मान्छे, त्यो सब चिज नयाँ थियो मेरो लागि। पहिलो दिन कलेज जाने खुसी ल्याउनुपर्छ। बिहान 5 बजे नि बिउजेँ। चिया बनाएँ, अलिकति चिनी कम भएछ आमालाई सम्झेँ। आमालाई मात्र होइन, आमाले बनाएको त्यो मिठो चियालाई पनि सम्झेँ। चिया पिएर सकिएपछि नुहाइ धुवाइ गर्नतर्फ लागेँ। सानैदेखि कपाल पाल्ने सोख थियो, अनि त्यही लामो कपालमा तेल लगाएँ। भर्खरै किनेको कलेजको ड्रेस लगाएँ अनि एकचोटि ऐनामा हेरेँ। आफूले आफूलाई ठिकै छु जस्तो लाग्यो। कलेज 6:10 सुरु हुने रहेछ। घरबाट 5:50 निस्किएँ। कलेज खासै टाढा थिएन, 10 मिनटको बाटो थियो। तर पहिलो दिन भएकाले 10 मिनट अगाडि नै हिँडेँ। कलेजको पहिलो दिन थियो। कलेजको गेटभित्र पसेर आफ्नो कक्षा कोठा खोजिरहेको थिएँ, तर ठम्याउनै सकिनँ। धेरै नै सम्पन्न थियो त्यो कलेज। धेरै भवनहरू थिए, चारैतिर बोट बिरुवा लगाइएको थियो। 10 मिनट अगाडि नै कलेज पुगेको हुनाले प्राय कोही उपस्थित थिएनन्। एउटा बोटको छारी मुनि बसेर चारैतिर निहाल्न थालेँ। एउटा बाइकको हुल आयो। झन्डै 10-12 जना केटाहरू बाइकको हर्न बजाउँदै आइरहेथे। उनीहरू हेर्दै गुन्डा जस्ता देखिन्थे। वास्तवमै त्यस्तै रहेछ। उनीहरूको शासन चल्ने रहेछ त्यो कलेजमा। उनीहरूले भनेपछि जसले जे पनि मान्ने प्रचलन रहेछ। त्यसपछि एक हुल केटीहरूको प्रवेश भयो। हेर्दै धेरै पढन्ते जस्ता देखिन्थे तिनीहरू। कलेजको त्यो मुख्य गेटबाट साइकल, मोटरसाइकल, कारहरू आउँदै थिए। म भने एककोरिएर हेरिरहेको थिएँ। यतिकैमा गेटभित्रबाट एउटा कार हर्न बजाउँदै पार्किङतर्फ लाग्यो। पार्किङबाट कक्षाकै छेउमा एउटी केटीलाई उतारेर त्यो कार आफ्नै बाटोतर्फ फर्कियो। कार त फर्केर गइहाल्यो। एउटी सुन्दरीलाई छोडेर पनि गयो। त्यो केटी वास्तवमै सुन्दर थिए। मृगनयनी आँखा, गुलाबी ओठ, नागबेली चाल, स्याउ जस्तो लाग्ने गाला, मधुर बोली, सुबासिली, मिलनसार, हँसिली, गहुँगोरी बढ्नकी हिस्सी परेकी थियो त्यो केटी। कलेजमा उसको रूपको, उसको बेहोराको, उसको बोल्ने शैलीको अनि उसको पढाइको सर्वत्र चर्चा हुने रहेछ। अझ उसलाई मन पराउने केटाहरूको त ताँती नै रहेछ त्यो कलेजमा। खुसीको कुरा के थियो भने त्यो केटी र मेरो क्लासरुम एउटै थियो। कलेजको पहिलो दिनको पहिलो क्लास अङ्ग्रेजी विषयको थियो। टिचर क्लासमा आउन साथ क्लास शान्त भयो। परिचयको कार्यक्रम हुने भयो। सर्वप्रथम सर आफैले परिचय दिनुभयो। पुष्प ढुङ्गाना थियो उहाँको नाम। घर खोटाङ भए पनि बसाइ बालकुमारीमा थियो। सबैले आफ्नो नाम बताउँदै थिए। मेरो छेउमा बस्ने साथीले पनि आफ्नो नाम बतायो, लोकेन्द्र अछामी रहेछ उसको नाम। त्यसपछि मेरो पालो आयो। मेरो नाम सुबिन विश्वकर्मा, घर पिप्ले बेसी अनि हालको बसाइ वसुन्धरा। यतिमै टुङ्गाइदिएँ मैले आफ्नो परिचय। यता मलाई भने त्यो केटीको परिचय दिने पालो कति बेला आउँछ जस्तो भइरहेको थियो। नभन्दै उसको पालो आयो। माया श्रेष्ठ थियो उसको नाम। घर कुपन्डोल। काठमाडौँका रैथानी रहेछ उसको परिवार। यति मात्र बुझ्ने मौका पाएँ। मेरो सिटमा बस्ने साथीले परिचयको हात अगाडि बढायो। मैले पनि उसको अनुरोधलाई सहर्ष स्वीकारेँ। कलेजको पहिलो दिनको पहिलो साथी लोकेन। कलेज छुट्टी भयो। लोकेन्द्र म सँगै निस्क्यौँ। ऊ पनि काठमाडौँको रैथानी थियो। बाइकमा आउने जाने गर्दो रहेछ।
गेटबाट हामी छुट्यौँ। अघिको पन्जेरो गाडी फेरि लिन आयो त्यो केटीलाई र लिएर गयो। त्यो गाडीमा आउने सायद उसको दाइ हुनुपर्छ। दाजुबहिनीको जस्तो व्यवहार गरिरहेका थिए उनीहरू। हेर्दा हेर्दै त्यो पन्जेरो मेरो आँखाबाट कतै बिलायो। अब म पनि आफ्नै बाटोतर्फ लागेँ। कोठामा एक्लै भएपछि त्यही न हो, कलेजबाट आइपुग्न साथ खाना बनाउने सुरसारमा लागेँ। खाना बनाइसकेर खाएपछि पढ्न थालेँ। यसरी नै दिनचर्याहरू बितिरहेका थिए। काठमाडौँको ठाउँ, यता पैसा उता पैसा, जताततै पैसै पैसा चाहिने। मुस्किलले 1 महिना त गुज्रियो, तर अब जीवन अगाडि बढ्न नसक्ने थियो। जे भए पनि हारगुहार गर्नका लागि घर परिवार थियो। गाउँमा बाबालाई फोन गरेँ। पैसा पठाइदिने अवस्था नभएको बताउनु भयो। हुन पनि हो, घरमा पैसा आउने बाटो कहीँ कतै थिएन। कहाँबाट मलाई पैसा पठाइदिनुहुन्थ्यो? अब मेरो जिन्दगीको असलीवाला काउन्टडाउन सुरु हुनेवाला थियो। चाहर्न थाले काठमाडौँका धेरै अफिसहरू। यता कलेज पनि गइरहेकै थिएँ अनि बाँच्नका लागि काम पनि खोजिरहेको थिएँ। कलेजमा एक दिन वेलकम प्रोग्राम राखिएको थियो। हामीभन्दा सिनियर दाइ दिदीहरूले कक्षामा नाम टिपाउँदै आए। डान्स गर्न जानेले डान्समा नाम दिए, गीत गाउन जानेले गीतमा नाम दिए अनि गजल भन्न जान्नेले गजल भन्ने भए। नाम टिपिसकेर एकजना दाइले फेरि नाम सरस्वती पढ्नुभयो। त्यसमा एउटा नाम खास लाग्यो मलाई, माया श्रेष्ठ। गीत गाउनेमा उसको नाम थियो। भोलिपल्ट थाहा भयो साह्रै मिठो गाउँदै रहेछ उसले। वेलकम प्रोग्राम सकिएपछि हामीले औपचारिक रूपमा परिचय गऱ्यौँ। हेलो, म सुबिन विश्वकर्मा। मैले भने म माया श्रेष्ठ। उसले यति मात्र भने, फ्रेन्ड्स। मैले हात अगाडि बढाएँ। फ्रेन्ड्स। उसले पनि हात मिलाए। एकछिनपछि म उसलाई हेरेको हेरे भएछु। लोकेनले जसँग बनायो। हाम्रो परिचय गराउने मान्छे लोकेन नै त थियो, कारण माया र लोकेन छिमेकी रहेछन्। उसले मलाई मायासँग परिचय गराइदियो र क्यान्टिनतिर जाउँ भन्यो। मसँग त पैसा थिएन नै, लोकेनसँग पनि पैसा थिएन रहेछ। पछि बिल आएपछि हामी छक्क पर्यौँ। अझ माया त 3 छक्क नि परे र भनी पनि हाली, फर्स्ट बिल त केटाले पो तिर्नुपर्छ। तिमीहरू कस्तो खालको केटा हो यार, बिल पनि मलाई तिराउनु पर्छ। म त अबाक नै भएछु। लोकेन त्यहीँ हाँसिरह्यो मात्र। यो पटक हजुरले तिर्नुभयो, अर्को पटक मेरो पाल्यो। हिम्मत गरेर यति भनेछु। म केही पनि बोलिन, एकचोटि हाँसी मात्र। क्यान्टिनको बिल तिरिसकेपछि हामी भोलि भेट्ने बहानामा आफ्नो बाटोतर्फ लाग्यौँ। जे होस्, जति सोचेको थिएँ उसको बारेमा त्योभन्दा बढी पाएँ। धनी खानदानी हो। म जस्तो केटासँग के बोल्छे होला र, वास्तै गर्दिन होला जस्तो लागेको थियो। तर दिल खोलेर बोली, हाँसी, मजाक गरी। सायद कुनै पनि केटी मान्छे एक अन्जान केटासँग पहिलो भेटमै त्यति धेरै खोलेर बोल्दैन होला, तर ऊ धेरै बोली, दिल खोलेर नै बोली। कलेज गयो आयो अनि दिनभर काम खोज्यो। यसरी नै दिनचर्या बित्न थाल्यो। यतिकैमा त्यो दिन पनि कलेजबाट आएर खाना खाएँ अनि कामको खोजीमा निस्केँ। अझ त्यो दिन त ठ्याक्कै भर्खर गाउँबाट आएको मान्छे जस्तै भएर हिँडेको थिएँ। ड्रेस पनि त्यस्तै अनि हुलिया पनि त्यस्तै। हिँड्दा हिँड्दै अति नै थाकिएछ। काठमाडौँ पुरै एक फन्का लगाइसक्दा पनि काम भेटिएन। धेरै नै थाकिएछ क्यारे। एकछिन आराम गर्नु पर्यो भनेर बसिरहेको थिएँ। पछाडिबाट मेरो कुममा कसैले हात राख्यो। पछाडि फर्केर हेरेँ, झ्याप्ले कपाल पालेको त्यो मान्छेलाई मैले कहीँ कतै देखेको थिइनँ। मैले केही भन्न खोज्दै थिएँ। उसले नि भन्यो, तिमीले मलाई चिन्दैनौ अनि मैले पनि तिमीलाई बिल्कुल चिन्दिनँ। मेरो विचारमा तिमी जबको खोजीमा भौतारिएको जस्तो लाग्यो हो। ढुङ्गा खोज्दा कुन्नी के भेटियो जस्तो भइरहेको थियो मलाई। फेरि एकचोटि शिरदेखि पुच्छरसम्म निहालेँ त्यो मान्छेलाई। खासै गलत नियत भएको जस्तो लागेन। त्यसपछि उसले मलाई उसको घर लगेर गयो अनि आफ्नो बारेमा बतायो। उसको नाम रिजन रहेछ, रिजन लिम्बू। कामको बारेमा पनि बतायो। तर जब मैले उनीहरूको कामको बारेमा थाहा पाएँ, म छक्क परेँ। सुरुमै आत्तिएर गर्दिनँ, म चाहिँदिनँ तपाईँको काम भनेर निस्किन खोजेँ। तर फेरि केही भन्यो रिजन दाइले। काम गर्न मनै लागेन। लागोस् पनि कसरी, जो मेरा लागि काम थियो। व्यापारीहरूलाई धम्काउने, थर्काउने, मान्छे पिट्ने र कहिलेकाहीँ पिटाइ खाने पनि। रिजन दाइले सरस्वती कामको बारेमा जानकारी दिएपछि मलाई एकचोटि राम्ररी सोचेर आउन भन्यो। कोठा आइपुग्ने बित्तिकै घरमा फोन गरेँ। मम्मीलाई बिरामले झन च्याप्न थालेछ।
बाबाले भन्दै हुनुहुन्थ्यो, पैसाको जोडजाम गरेर त्यति राम्रो हस्पिटलतिर ल्याउनु पर्छ अरे, नत्र त जे पनि हुनसक्छ अरे डाक्टरले भनेका। खै बाबु के गर्नु हो, अब त मैले जसरी पनि काम गर्नु नै पर्ने भयो। चाहे जेसुकै किन नहोस् मैले काम गर्नै पर्थ्यो। कलेज जान सुरु गरेँ अनि काम पनि सुरु गरेँ। काम होइन, यो समाजको भाषामा भन्नुपर्दा मैले गुन्डागर्दी सुरु गरेँ। यता मेरो पढाइको यात्रा निरन्तर रूपमा अगाडि बढिरहेको थियो। आइतबारको दिन थियो, कलेजमा सोभियो चुनाव लागेको थियो। साथीहरू आफूलाई मनपर्ने पार्टीको झन्डा बोकेर जिन्दाबाद भन्दै हिँडिरहेका थिए। त्यो दिन पनि त्यस्तै भयो। मेरो साथी लोकेन, स्मरिका, गङ्गा, हितेश र अरू थुप्रैजना नेभी सङ्घका समर्थक थिए। त्यसैले झन्डा बोकेर भोट माग्न कक्षामा हिँड्ने कार्यक्रम रहेछ त्यो दिनको। लोकेनले मलाई पनि हिँड्न भन्यो। अझ ऊ त कट्टर नेभी सङ्घ नै रहेछ। मलाई न कुनै पार्टी न कुनै आस्था केही पनि थिएन, तर उसको अनुरोधलाई नकार्न सकिनँ। अन्ततः म पनि जाने भएँ। हिँड्दै जाँदा पछि थाहा भयो त्यो भिडमा माया पनि थिए। एकछिन हिँडेपछि मायाले लोकेनलाई भने, मलाई एकदमै टाउको दुख्न थालिसक्यो। आधी घन्टा भनेर बोलायो, 1 घन्टा भइसक्यो, अझै सकिँदैन तिम्रो यो कार्यक्रम, म के गर्नु? लोकेनले झट्ट एक नजर मतिर लगाएर भन्यो, तिमी र सुबिन जाऊ न त, म जान मिल्दैन, त्यसैले सुबिनसँग जाऊ तिमी। त्यसपछि त्यो भिडबाट मायाले मलाई हात नै समाएर बाहिर ल्याए। म छक्क परिरहेको थिएँ। क्यान्टिन नजिकै आएपछि उसले भने, भोक लागेको छैन तिमीलाई? मलाई त भोक लाग्यो, फर्स्टमा क्यान्टिन जाउँ अनि अरू सोचौँला। जवाफमा मैले हुन्छको सङ्केतमा मुन्टो हल्लाएँ मात्र। मेरो दुर्भाग्य भनौँ या भाग्य, त्यो दिन क्यान्टिनको जम्मै खाजा नेभी सङ्घले बुक गरेको रहेछ। तर पनि इधर उधर गरेर जम्मा 2टा समोसा र सब्जी बाँकी रहेछ। मैले के गर्ने भनेर मायालाई सोधेँ। 10 बजेभन्दा अगाडि गेट खुल्दैन, भर्खर त 8 बज्यो, यही भए पनि खाने हो, उसले भने। त्यसपछि क्यान्टिनमा पस्यौँ हामी। 2वटा प्लेट त थियो नै, तर एउटा प्लेटमा जम्मा एउटा समोसा। उसले त समोसा टेबलमा आउने बित्तिकै दायाँ बायाँ कतै नहेरी खान सुरु गरिहाली, तर म उसलाई हेरिरहेको थिएँ। उसले त्यो समोसा खाइसक्दा पनि म भने एकोरिरहेको रहेछु। पछि उसले झसङ्ग बनाइदिए। फेरि भने, तिमीलाई भोक लागेको छैन हो? म के भनौँ के गरौँ जस्तो भइरहेको थिएँ। त्यसपछि मैले जवाफ दिएँ, त्यति भोक लागेको छैन आज। सायद उसले यही जवाफ चाहन्थे मबाट। केही नबोली मेरो प्लेट आफूतिर तानी, अब भोक नै नलागेको मान्छेले कसरी खान्छ त भन्दै समोसा र सब्जी सबै सकिदिए। हामी बाहिर निस्क्यौँ। 10 बज्नका लागि अझै धेरै समय बाँकी थियो। कक्षामा कोही थिएनन्। हामी कक्षामा गएर बस्यौँ। कक्षा सुनसान थियो, हामी 2 जना मात्र थियौँ। कुराकानी गर्नका लागि धेरै विषयहरू थिए, तर पनि पारिवारिक कुराकानीबाट हामी बीचको गन्थन मन्थन सुरु भयो। मैले मेरो बारेमा सबै कुराहरू बताएपछि उसले पनि भन्न थाली। घरमा दादा, मम्मी र बाबा हुनुहुन्छ। हाम्रो आफ्नै जुत्ता फ्याक्ट्री छ। तराईमा 4वटा इँटा भट्टा छन्। बेलायतमा 2वटा ज्वेलरी सप छ। त्यही सिलसिलामा बाबा कता कता हिँडिरहनुहुन्छ। दादा ब्रिटिस आर्मीमा ट्राई गर्दै हुनुहुन्छ अनि मम्मी गृहिणी हुनुहुन्छ। अरू त के भनौँ तिमीलाई, दादा साह्रै रिसा हुनुहुन्छ। पहिला त झगडा नगरेको कुनै दिनै हुन्थेन, तर आजभोलि अलिक कन्ट्रोल हुनुभएको छ। आजको यो घडीमा आइपुग्दा 11 पटक त जेल गइसक्नु भएको छ। कहिले 2 दिन, कहिले 4 महिना, त कहिले 1 वर्ष पनि। लगभग यतिमै सकिन्छ हाम्रो परिवारको परिचय। बाँकी मसँग सङ्केत गर्दै जाऊ, बिस्तारै सबै थाहा पाउँछु। उसले यति भनेपछि सायद म पनि केही भन्न चाहन्थेँ उसलाई, तर यतिकैमा बेल बज्यो। उसको दादा पँजेरो लिएर आइहाल्नु भयो। म पनि लागेँ आफ्नो बाटोतिर। अरू साथीहरू त अझै पनि त्यही चुनावको माहौलमै थिए। आज मलाई कोठामा आएपछि केही पनि गर्न जाँगर नै चलेन। त्यसै बसिरहेँ मात्र। भोक पनि लागेकै थिएन। साँच्चै नै प्रेम प्रायोजित होइन, घटित नै रहेछ। नत्र त यति छोटो समयमा मैले उसलाई किन चाहन्थेँ होला र? मेरो मनलाई थाहा छ मैले उसलाई कति चाहन्थेँ भनेर। त्यसैले त मेरो मनले पनि उसलाई कुनै अन्तरकुनामा सजाउन थालिसकेको रहेछ, थाहै भएन। सायद यसैलाई मान्छेहरू प्रेम भन्छन्। जसलाई पाएकै छैन उसलाई गुमाउने डर हुन थालिसक्यो। किताबमा ध्यान पटक्कै थिएन, तर पनि पढे जस्तो गर्दै थिएँ। साँझ पर्यो, अब त भोकले पनि निम्तो दियो। खाना बनाएर एकछिन पढेँ अनि खाना खाएँ। रातको 10 बज्नै लागेको थियो।
अपरिचित नम्बरबाट फोन आयो। रिसिभ गरेँ। हेलो हेलो। अझै केही पनि आवाज आएन। हेलो, को हुनुहुन्छ यहाँ? म तिम्रो एक्स गर्लफ्रेन्ड बोलेको। सिधै यस्तो जवाफ आयो।